नमस्कार, म सन्तोष सुप्रेती। यहाँहरू समक्ष मैले फाइनान्स सब्जेक्टको रेसियो एनालाइसिस च्याप्टरको ट्यु सोल्युसन पार्ट 2 लिएर उपस्थित भएको छु। हामीले हाम्रो युट्युब च्यानलमा अपलोड गरेको भिडियोको नोटिफिकेसन हजुरहरूले प्राप्त गर्न हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। ट्यु सोल्युसन अफ रेसियो एनालाइसिस पार्ट 2 ट्यु 2073 Following are the data available for star traders and industry average. You are required to calculate the indicated ratio for star traders. Assess the strengths and weakness of star traders. हामीलाई यहाँनिर स्टार ट्रेडर्सको ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दिएको छ। त्यसै गरेर यस्तै अरू फर्मको हामीलाई इन्डस्ट्री एभरेज पनि दिएको छ। करेन्ट रेसियो, डिएसओ, टोटल सेल्स, टोटल एसेट्स टर्नओभर, प्रफिट मार्जिन, आरओई र डेट रेसियो। अनि हामीलाई क्वेसनले के सोधिरहेको छ भने क्याल्कुलेट द इन्डिकेटेड रेसियो फर स्टार ट्रेडर्स। स्टार ट्रेडर्सको यो रेसियोहरू, इन्डिकेटेड रेसियोहरू निकाल्ने भनेको स्टार ट्रेडर्सको पनि यो रेसियोहरू निकाल्न पर्यो। र अर्को बीमा के सोधेको छ भने स्टार ट्रेडर्सको स्ट्रेङ्थ्स र विकनेस के छ त्यो पनि हामीले एसेस गर्नु पर्यो भन्ने कुरा गर्यो। अब हामी ब्यालेन्स सिट हेरौँ। ब्यालेन्स सिटमा हामीलाई एकाउन्ट पेबल, नोट्स पेबल, अदर करेन्ट लायबिलिटिज दिएको छ। यो तीनटा जोडेर टोटल करेन्ट लायबिलिटिज आउँछ। यसमा लङ टर्म डेट र कमन इक्विटी जोड्यो भने टोटल लायबिलिटिज एन्ड इक्विटी आउँछ। त्यसै गरी एसेसमा क्यास, रिसिभल्स, इन्भेन्ट्री यो तीनटा दिएको छ। यो तीनटा करेन्ट एसेस भयो। यो तीनटा करेन्ट एसेस तीनटा जोडेर आएकोलाई हामी करेन्ट एसेट्स भन्छौँ। यसमा नेट फिक्स एसेस जोड्यो भने टोटल एसेट्स हुन्छ। अब इन्कम स्टेटमेन्ट छ। इन्कम स्टेटमेन्टमा सेल्स रेभिन्यू छ 8,03,750। यसमा यो एमाउन्टहरू कस्ट अफ गुड्स सोल्डको एमाउन्ट हो। यो हामीलाई टोटलमा दिएको छ 6,96,250। सेल्स रेभिन्यूबाट हाम्रो कस्ट अफ गुड्स सोल्ड 6,96,250 घटाउँदा ग्रस प्रफिट 1,07,500 आयो। यसबाट सेलिङ एक्सपेन्सेस र जेनरल एक्सपेन्सेस 72,500 घटाउँदा अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स 35,000 आएको छ। र इन्ट्रेस्ट घटाउँदा इबिटी अर्निङ बिफोर ट्याक्स आएको छ। यसकै 40% ट्याक्स हामीले काट्नुपर्ने हुन्छ। त्यो गर्दा 9100 आयो। अर्निङ बिफोर ट्याक्सबाट हाम्रो ट्याक्स घटाउँदाखेरि नेट इन्कम आफ्टर ट्याक्स आयो। अब हामीलाई इन्डस्ट्री एभरेजको रेसियो दिएको छ। यस्तै गरेर यहाँ जे रेसियोहरू दिएको छ त्यही रेसियोहरू हामीले निकाल्नु पर्यो। पहिला करेन्ट रेसियो। करेन्ट रेसियो भनेको करेन्ट एसेस बाई करेन्ट लायबिलिटिज हो। करेन्ट एसेस हामीलाई 3,27,500 दिएको छ भने करेन्ट लायबिलिटिज हामीलाई 1,65,000 दिएको छ। यसलाई यसले डिभाइड गर्दा 1.98 टाइम्स आयो। अर्को डे सेल्स आउटस्ट्यान्डिङ डिएसओ भन्छौँ हामी। डेज इन ए इयर इन्टु रिसिभेबल बाई क्रेडिट सेल्स। डेज इन ए इयर हाम्रो 365 डेज। हामीलाई क्वेसनले डेज नदिएको भएर यो 365 डेज राख्यौँ। रिसिभेबल र क्रेडिट सेल्स चाहियो। रिसिभेबल हाम्रो 1,68,000 हो भने क्रेडिट सेल्स भनेको हाम्रो सेल्स नै हो। क्रेडिट सेल्स भिन्दै दिएको छैन, त्यसैले सेल्स राख्यौँ 8,03,750। यति गर्दा 76.29 डेज आयो। अर्को हामीले निकाल्नु पर्ने छ टोटल एसेस टर्नओभर, त्यसपछि प्रफिट मार्जिन। अब टोटल एसेस टर्नओभर भनेको सेल्स बाई टोटल एसेस। सेल्स हाम्रो 8,03,750 दिएको थियो भने टोटल एसेट्स हाम्रो 4,73,750 थियो। यो राख्यौँ। यो गर्दा 1.70 टाइम्स आयो। प्रफिट मार्जिन नेट इन्कम बाई सेल्स हो। नेट इन्कम हाम्रो 13,650 र सेल्स हाम्रो 8,03,750 हो। यो गर्दा हाम्रो 1.7% प्रफिट मार्जिन आएको छ। अर्को रिटर्न अन इक्विटी नेट इन्कम बाई इक्विटी गर्ने हो। नेट इन्कम हाम्रो 13,650 हो भने इक्विटी हाम्रो इक्विटी भन्नाले कमन इक्विटी भन्ने बुझिन्छ। कमन इक्विटी 1,80,500। यति गर्दाखेरि हाम्रो 7.56% भयो। अर्को डेट रेसियो। डेट रेसियो भनेको टोटल डेट बाई टोटल एसेट्स। टोटल डेट भनेको करेन्ट लायबिलिटिज र लङ टर्म डेट जोड्ने हो। सर्ट टर्म डेट र लङ टर्म डेट जोडेपछि टोटल डेट आउँछ। त्यसैले करेन्ट लायबिलिटिज हाम्रो 1,65,000 छ भने लङ टर्म डेट हाम्रो 1,28,250 छ। डिभाइड टोटल एसेस गर्दा 61.9% आयो। अब हामीले जति पनि अहिले क्यालकुलेसन गरेको रेसियोहरू छ त्यसलाई हामीले यहाँ राखेको छौँ। हाम्रो करेन्ट रेसियो 1.98,
DSO 76.29 डेज यसरी। अनि इन्डस्ट्री हामीलाई क्वेसनमै दिएको थियो, यो इन्डस्ट्रीलाई पनि ल्याएर यहाँ राख्यौँ। अब यिनीहरू बिचमा कम्पेयर गरेर स्ट्रेङ्थ र विकनेस निकाल्ने हो। स्टार कम्पनीको स्ट्रेङ्थ र विकनेस। सबभन्दा पहिला करेन्ट रेसियो हेरौँ। करेन्ट रेसियो 2 भएको राम्रो हुन्छ। स्टार कम्पनीको 2 भन्दा कम छ। त्यसैले स्टार कम्पनीको करेन्ट रेसियो अनुसार हेर्नुपर्दा विकनेस देखिएको छ। DSO भनेको सामान उधारोमा बेचेर क्यासमा परिवर्तन हुन लाग्ने समय हो। हामीले सामान उधारोमा बेचिसकेपछि त्यो कति समयमा क्यासमा परिवर्तन हुन्छ त्यसलाई हामी DSO भन्छौँ। यो जति सक्दो चाँडै क्यासमा परिवर्तन भएको राम्रो हुन्छ। त्यही अनुसार यसमा हेर्दाखेरि DSO 40 डेज छ इन्डस्ट्रीको भने स्टार कम्पनीको 76.29 डेज छ। भनेपछि स्टार कम्पनीको बढी भयो। यसरी सामान उधारोमा बेचेर क्यासमा परिवर्तन हुन लाग्ने समय बढी भएको कारणले स्टार कम्पनीको पनि DSOमा हेर्दा विक देखेको छ। यो DSO कम भएको राम्रो मान्ने गरिन्छ। त्यसै गरी टोटल एसेट टर्नओभर, यो टोटल एसेट टर्नओभरहरू बढी भएको राम्रो मानिन्छ। एसेट्स म्यानेजमेन्ट रेसियो पनि भन्ने गर्छौँ हामीलाई। यो एसेट्सलाई युटिलाइज गरेर कति सेल्स गर्न सकेको छ त भन्ने कुरा आउँछ यहाँ। त्यसैले युटिलाइज धेरै गर्न सकेको राम्रो हुन्छ। त्यसकारण यो बढी भएको राम्रो मान्ने गरिन्छ। यो इन्डस्ट्रीको 3 थियो भने हामीले स्टार कम्पनीको 1.7 मात्र देखेको छौँ। त्यसैले यसमा पनि स्टार कम्पनीको विक छ। प्रफिट मार्जिन रिटर्न पर्सेन्टेज बढी भएको राम्रो हुन्छ। इन्डस्ट्रीको भन्दा स्टार कम्पनीको बढी छ। त्यसैले यो प्रफिट मार्जिनमा चाहिँ स्टार कम्पनीको स्ट्रेङ्थ छ। त्यसै गरेर अर्को ROE भनेको रिटर्न हो। रिटर्न पर्सेन्टेज नै बढी भएको राम्रो हुन्छ। इन्डस्ट्रीको भन्दा स्टार कम्पनीको कम छ। त्यसैले स्टार कम्पनी विक छ। डेब्ट रेसियो, यो भनेको लोन पर्सेन्टेज हो। लोन पर्सेन्टेजको एउटा स्ट्यान्डर्ड स्ट्रक्चर हुन्छ। तर हामीले यहाँ कम्पेरिजन गर्दाखेरि चाहिँ कम भएको राम्रो मान्ने गर्नुपर्छ। तर स्टार कम्पनीको बढी छ। त्यसैले यहाँ पनि विक छ। भनेपछि प्रफिट मार्जिन मात्र स्ट्रेङ्थ छ भने अरू सबैमा विकनेस रहेछ भन्ने कुरा हामीले लेख्नुपर्ने हुन्छ। त्यो 2073 वर्ल्ड। यहाँ हिमाल हर्बल कम्पनीको हामीलाई ब्यालेन्स सिट दिएको छ। क्यास, एकाउन्ट रिसिभेबल, इन्भेन्ट्री यो तीनटा जोड्दा करेन्ट एसेट्स आयो टोटल। यसमा फिक्सेड जोडेपछि टोटल एसेट्स भयो। यता करेन्ट लायबिलिटिजहरू तीनटा छ। यो जोड्दा टोटल करेन्ट लायबिलिटिज आयो। यसमा लङ टर्म डेट, ओनर्स इक्विटी जोडेपछि टोटल लायबिलिटिज एन्ड इक्विटी भयो। त्यसै गरी इन्कम स्टेटमेन्ट दिएको छ। सेल्स रेभेन्यूबाट कस्ट अफ गुड्स सोल्ड घटायो, डिप्रिसिएसन घटायो, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आयो, इन्ट्रेस्ट घटायो, ट्याक्सेबल इन्कम आयो, ट्याक्स घटायो, नेट इन्कम आयो। नेट इन्कम पछि डिभिडेन्ड 4000 रहेछ, एडिसनल टु रिटर्न अर्निङ 5000 रहेछ। मार्केट प्राइस फर अ सेयर अफ स्टक एमपिएस हामीलाई 120 दिएको रहेछ। यसको आधारमा यही ब्यालेन्स सिट इन्कम स्टेटमेन्टको आधारमा हामीले यो रेसियोहरू निकाल्न पर्यो। करेन्ट रेसियो, क्विक रेसियो, टोटल एसेट टर्नओभर, इन्भेन्ट्री टर्नओभर, टोटल डेब्ट रेसियो, प्रफिट मार्जिन र रिटर्न अन इक्विटी। करेन्ट रेसियो भनेको करेन्ट एसेट्स बाई करेन्ट लायबिलिटिज हो। करेन्ट एसेट्स हाम्रो 7900 छ भने करेन्ट लायबिलिटिज 3000 छ। क्विक रेसियो भनेको करेन्ट एसेट्सबाट इन्भेन्ट्री घटाउने क्विक एसेट्स आउँछ, त्यसलाई करेन्ट लायबिलिटीले डिभाइड गर्ने हो। करेन्ट एसेट्स हाम्रो 7900 थियो भने यसमा इन्भेन्ट्री 5000 घटाएपछि 2900 क्विक एसेट्स भयो भने क्विक एसेट्स बाई करेन्ट लायबिलिटिज गर्दाखेरि हाम्रो क्विक रेसियो आउँछ। टोटल एसेट्स टर्नओभर भनेको सेल्स बाई टोटल एसेट्स हो। सेल्स हाम्रो 30,000 छ र टोटल एसेट्स हाम्रो 25,000 छ। यति गर्दाखेरि हाम्रो टोटल एसेट्स टर्नओभर रेसियो आउँछ। अर्को इन्भेन्ट्री टर्नओभर भनेको कस्ट अफ गुड्स सोल्ड बाई इन्भेन्ट्री हो। कस्ट अफ गुड्स सोल्ड 12,000 र इन्भेन्ट्री 5,000 छ। त्यति गरी चाहिँ हाम्रो इन्भेन्ट्री टर्नओभर आउँछ। अर्को टोटल डेब्ट रेसियो, टोटल डेब्ट बाई टोटल एसेट्स हो। टोटल डेब्ट भनेको हाम्रो सर्ट टर्म डेब्ट र लङ टर्म डेब्ट हो। सर्ट टर्म डेब्ट भनेको करेन्ट लायबिलिटी 3000, लङ टर्म डेब्ट भनेको 4000। टोटल डेब्ट बाई अनि हाम्रो टोटल एसेट्स भनेको 25,000। यसरी 4000 र 3000 7000 चाहिँ टोटल डेब्ट भयो भने टोटल एसेट्स भनेको चाहिँ 25,000 भयो। डेब्ट रेसियो पछि प्रफिट मार्जिन, प्रफिट बाई सेल्स। प्रफिट हाम्रो कति छ 9000, सेल्स हाम्रो 30,000 छ। अर्को रिटर्न अन इक्विटी, नेट इन्कम बाई इक्विटी हो। नेट इन्कम हाम्रो 9000 छ भने इक्विटी हाम्रो 18,000 छ। 9000 बाई 18,000 गर्दा ROE रिटर्न अन इक्विटी आयो।
अनि व्हाट आर द लिमिटेसन अफ रेसियो एनालाइसिस भनेको छ। यो हामीले योभन्दा पहिलाको पार्ट 1 मा डिस्कस गरिसकेको छौँ। अब हाम्रो यो रेसियो निकाल्दा करेन्ट एसेट्स बाई करेन्ट लायबिलिटिज, करेन्ट एसेट्स 7900, करेन्ट लायबिलिटिज 3000 गर्दा 2.63 टाइम्स। क्विक रेसियो क्विक एसेट्स बाई करेन्ट लायबिलिटिज हो। क्विक एसेट्स भनेको करेन्ट एसेट्स माइनस इन्भेन्ट्री डिवाइड करेन्ट लायबिलिटिज। करेन्ट एसेट्स 7900, इन्भेन्ट्री 5000 डिवाइड करेन्ट लायबिलिटी 3000 गर्दा 0.97 टाइम्स। टोटल एसेट टर्नओभर सेल्स बाई टोटल एसेट, सेल्स 30,000, टोटल एसेट 25,000 गर्दा 1.20 टाइम्स। इन्भेन्ट्री टर्नओभर कस्ट अफ गुड्स सोल्ड बाई इन्भेन्ट्री, कस्ट अफ गुड्स सोल्ड 12,000, इन्भेन्ट्री 5,000 गर्दा 2.4 टाइम्स। टोटल डेट रेसियो, टोटल डेट बाई टोटल एसेट्स, टोटल डेट भनेको लङ टर्म डेट र सर्ट टर्म डेट भनेको करेन्ट लायबिलिटी र लङ टर्म डेट भयो, डिवाइड टोटल एसेट्स गर्दा 28%। प्रॉफिट मार्जिन भनेको नेट इन्कम बाई सेल्स, नेट इन्कम 9,000, सेल्स 30,000 गर्दा 0.3 वा 30%। अर्को रिटर्न अन इक्विटी, नेट इन्कम बाई इक्विटी हो, नेट इन्कम 9,000, इक्विटी 18,000 गर्दा 0.5 वा 50%। अब ड्यू 2072, BC company has current assets of rupees 8 lakh and current liabilities of rupees 5 lakh. यो दुईटा हामीलाई गिवन छ, करेन्ट एसेट्स 8 लाख र करेन्ट लायबिलिटीज 5 लाख। What effect would the following transaction have on the firm's current ratio? फर्म्स को करेन्ट रेसियोमा के इफेक्ट पर्छ भनेर सोधेको छ। हामीलाई गिवन हामीले पहिला लेखौँ करेन्ट एसेट्स र करेन्ट लायबिलिटीज। एमा हामीलाई 2 ट्रक्स आर पर्चेज फर अ टोटल अफ रुपिज 1 लाख इन क्यास। दुईवटा ट्रकहरू टोटल 1 लाख क्यासमा पर्चेज भएको छ भन्यो। अब हामीले मात्र करेन्ट एसेट र करेन्ट लायबिलिटीमा के इफेक्ट पर्छ त्यो हेर्न पर्यो। त्यो दुईटाको इफेक्ट थाहा भएपछि करेन्ट रेसियोको इफेक्ट थाहा हुन्छ। त्यसैले दुईवटा ट्रक क्यासमा किन्यो भनेपछि ट्रक आयो, ट्रक आउनु भनेको फिक्स एसेट्स बढ्नु हो। तर केमा किनेको छ त क्यासमा किनेको छ, क्यासमा किनेपछि क्यास गयो, क्यास जानु भनेको करेन्ट एसेट्स घट्नु हो। त्यसैले यो ट्रान्जेक्सनले करेन्ट एसेट्स घटेको छ भने करेन्ट लायबिलिटीमा चाहिँ केही इफेक्ट परेको छैन। त्यही अनुसार मैले यहाँनिर करेन्ट एसेट्स डिक्रिज बाई 1 लाख एन्ड देयर इज नो चेन्ज इन करेन्ट लायबिलिटीज भनेर लेखेँ। करेन्ट एसेट्स 1 लाखले घटेको कारणले, करेन्ट एसेट्स हाम्रो 8 लाख थियो, यसमा 1 लाख, 1 लाखले भनेको 1 लाखले घटेको कारणले हामीले करेन्ट एसेट्सबाट त्यो 1 लाख रुपियाँ चाहिँ घटायौँ। यो क्यास घटेको भएको भएर घटाएको। अनि डिवाइड करेन्ट लायबिलिटी चाहिँ 5 लाख भयो, नो इफेक्ट। यो गर्दाखेरि हाम्रो 1.4 टाइम्स आयो। मात्र यो ट्रान्जेक्सनले हाम्रो करेन्ट एसेट्स क्यास गएको कारणले करेन्ट एसेट्स घट्यो 1 लाख रुपियाँ। त्यसैले करेन्ट एसेट्स हामीले घटाएर करेन्ट लायबिलिटी त्यही राखेर करेन्ट रेसियो निकाल्यौँ। त्यसपछि सेकेन्डमा द कम्पनी बरो रुपिज 1 लाख अन सर्ट टर्म बेसिस। कम्पनीले 1 लाख सर्ट टर्म बेसिसको रूपमा बरो गरेको छ भनेको सर्ट टर्म लोन चाहिँ लिएछ। सर्ट टर्म लोन लिनु भनेको करेन्ट लायबिलिटी बढ्नु हो। त्यसैले 1 लाख रुपियाँ बराबरले करेन्ट लायबिलिटी बढ्यो। टु क्यारी एन इन्क्रिज इन रिसिभेबल अफ द सेम एमाउन्ट, यही पैसाले चाहिँ रिसिभेबललाई बढायो। रिसिभेबललाई बढायो भनेपछि रिसिभेबल बढ्नु भनेको करेन्ट एसेट्स बढ्नु हो भनेपछि 1 लाखले करेन्ट एसेट्स पनि बढ्यो। त्यसैले सर्ट टर्म लोन बढ्यो, करेन्ट लायबिलिटी बढ्यो, रिसिभेबल बढ्यो भनेपछि करेन्ट एसेट्स बढ्यो। यो ट्रान्जेक्सनले सर्ट टर्म बोरोइङको एमाउन्ट रिसिभेबल इन्क्रिजमा प्रयोग भएको कारणले करेन्ट एसेट र करेन्ट लायबिलिटी दुईटै सेम एमाउन्टले बढ्यो। त्यसैले हामीसँग 8 लाख र 5 लाख पहिला थियो भने अब 1 लाखको ट्रान्जेक्सन भएको छ, 1 लाखले करेन्ट एसेट पनि बढ्यो, 1 लाखले करेन्ट लायबिलिटी पनि बढ्यो। यति गर्दा 1.5 टाइम्स आयो। थर्डमा एडिसनल कमन स्टक अफ रुपिज 2 लाख इज सोल्ड, 2 लाख रुपियाँ बराबरको कमन स्टक सोल्ड गरेको छ। एन्ड द प्रोसेस इन्भेस्टेड इन एक्सपान्सन अफ सेभरल टर्मिनल्स, र यो सेयर बेचेर आएको पैसालाई चाहिँ सेभरल टर्मिनल्सहरू एक्सपान्सन गर्नको लागि प्रयोग गरिएको छ अरे। भनेपछि कमन स्टक बेच्यो भन्दाखेरि यसले करेन्ट लायबिलिटीमा इफेक्ट परेन, मात्र इक्विटीमा पर्यो। त्यसै गरेर यो बेचेर आएको पैसा चाहिँ सेभरल टर्मिनल्स एक्सपान्सन गर्न प्रयोग भएको छ भनेपछि यसले करेन्ट एसेट्समा पनि इफेक्ट पारेन। यता सेयर बेच्यो भनेपछि इक्विटीमा इफेक्ट पर्यो भने करेन्ट लायबिलिटीमा इफेक्ट परेन। त्यसै गरेर सेभरल टर्मिनल्स एक्सपान्सनको लागि खर्च भएको छ भनेपछि यसले करेन्ट एसेट्समा इफेक्ट पारेन।
त्यसैले करेन्ट लायबिलिटी र करेन्ट एसेट दुईटैमा इफेक्ट नपरेको कारणले हाम्रो यसमा हामीले करेन्ट एसेट निकाल्दा ए माथि दिएकै करेन्ट एसेट र करेन्ट लायबिलिटी मात्र प्रयोग गर्नु पर्यो। इट मेक्स नो इफेक्ट अन करेन्ट एसेट एन्ड करेन्ट लायबिलिटिज। करेन्ट एसेट्स 8 लाख, करेन्ट लायबिलिटिज 5 लाख गर्यो, 1.6 टाइम्स आयो। त्यस्तै गरेर अर्को छ हाम्रो account payable to rise to pay a cash dividend of 40,000 out of cash भनेको छ। account payable राइज भएको छ र यसबाट चाहिँ हामीले क्याश डिभिडेन्ड तिरेको छौँ भनेको छ। account payable राइज हुँदाखेरि हाम्रो करेन्ट लायबिलिटिज बढ्यो। account payable बढ्नु भने करेन्ट लायबिलिटी बढ्नु हो र क्याश डिभिडेन्ड पेड गर्यो भनेपछि क्याश डिभिडेन्ड दिँदाखेरि हाम्रो के भयो त करेन्ट एसेट्स घटेको छ। क्याश गएको छ, क्याश जानु भनेको करेन्ट एसेट्स घट्नु हो। त्यसैले करेन्ट एसेट्स डिक्रिज बाई 40,000 एन्ड करेन्ट लायबिलिटी इन्क्रिज बाई 40,000। यो गर्दाखेरि हाम्रो 1.41 टाइम्स आएको छ। करेन्ट एसेट्स डिक्रिज भयो क्याश पेमेन्ट गरेको कारणले र एकाउन्ट पेबल राइज गरेको कारणले करेन्ट लायबिलिटिज बढ्यो। यही भएको कारणले हाम्रो करेन्ट एसेट 1.41 टाइम्स भयो। अर्को हामीलाई यहाँनिर सोधेको थियो डिस्कस द लिमिटेसन अफ करेन्ट रेसियो भनेको छ। करेन्ट रेसियोको लिमिटेसनको कुरामा हामीले करेन्ट रेसियोले क्वान्टिटेटिभ डाटा सो गर्छ, क्वालिटेटिभ गर्दैन भन्ने कुरा हामीले जुन रेसियो एनालाइसिसमा लेखेको थियौँ त्यसै खालको कुराहरू समावेश गरेर यसको लिमिटेसन लेख्नुपर्ने हुन्छ। त्यो अनुसार लेख्नु होला। हामीले बुक पनि रिफर गरेर त्यो गर्न सक्छौँ, त्यसमा म अहिले प्रवेश गरिनँ। अब ट्यु 2070 कन्सिडर द फलोइङ डाटा अफ अ कम्पनी रुपिज इन 1000 भनेको छ। सेल्स, टोटल एसेट्स र नेट इन्कम दिएको छ। डिटरमाइन टोटल एसेट्स टर्नओभर भन्यो। टोटल एसेट्स टर्नओभर भनेको सेल्स बाई टोटल एसेट्स, सेल्सलाई टोटल एसेट्सले डिभाइड गर्ने। नेट प्रफिट मार्जिन भनेको नेट इन्कम बाई सेल्स भयो। त्यसै गरी अर्निङ पावर रेसियो, अर्निङ पावर भनेको हाम्रो रिटर्न अन एसेट्स हो। रिटर्न अन एसेट्स भन्ने बित्तिकै नेट इन्कम बाई टोटल एसेट्स गर्नु पर्यो। अफ द कम्पनी फर इच इयर, प्रत्येक वर्ष निकाल्नु पर्यो। हेज द पर्फर्मेन्स अफ द कम्पनी इम्प्रुभ ओभर इयर्स भनेको छ। पर्फर्मेन्स इम्प्रुभ छ कि छैन भन्ने कुरा पनि भन्न पर्यो। त्यही अनुसार क्यालकुलेसन अफ टोटल एसेट्स टर्नओभर, नेट प्रफिट मार्जिन, अर्निङ पावर और रिटर्न अन एसेट्स हामीले निकाल्दैछौँ। टोटल एसेट्स टर्नओभर भनेको सेल्स बाई टोटल एसेट्स। सेल्स हाम्रो 100 थियो, टोटल एसेट्स 80 थियो। 100 डिभाइड 80, इयर 2 मा 150 डिभाइड 110, इयर 3 मा 175 डिभाइड 120। यो हाम्रो टोटल एसेट्स टर्नओभर भयो। अब नेट प्रफिट मार्जिन, नेट इन्कम बाई सेल्स। नेट इन्कम हाम्रो 12 छ, सेल्स हाम्रो 100 छ। यता 15 डिभाइड 150, त्यही अनुसार हामीले भ्यालु पुट गऱ्यौँ। 12%, 10% र 20% आयो। अर्निङ पावर रेसियो अर्थात् रिटर्न अन एसेट, नेट इन्कम बाई टोटल एसेट्स। नेट इन्कम हाम्रो 12, टोटल एसेट हाम्रो 80 छ। 15 डिभाइड 110, 35 डिभाइड 120 गर्ने। यो गर्दाखेरि हाम्रो 15%, 13.63% र 28.17% आयो। अब हामीलाई पर्फर्मेन्स सोधेको छ। पर्फर्मेन्स कस्तो छ त हेर्नु पर्यो यो इयर्सहरूमा। टोटल एसेट्स टर्नओभर कस्तो छ? टोटल एसेट्स टर्नओभर सुरुको वर्षमा 1.25 थियो, त्यसपछि 1.36 भयो, 1.46 भयो। भनेपछि टोटल एसेट्स टर्नओभर बढ्दै गएको छ। यसको बेटर पर्फर्मेन्स देखेको छ। यसमा चाहिँ एसेट्सहरू पूर्ण रूपमा युटिलाइजेसन हुँदै गएको छ भन्ने बुझिन्छ। त्यसै गरी अर्को नेट प्रफिट मार्जिन के छ त 12%, 10%, 20%। नेट प्रफिट मार्जिन सुरुको वर्षमा 12 थियो, सेकेन्ड इयरमा घटेको छ। यसमा राम्रो सेल्स हुन सकेको छैन भन्ने बुझिन्छ। अर्थात् सेल्समा हामीलाई रिटर्न पर्सेन्टेज राम्रो आएन भन्ने बुझिन्छ भने लास्ट इयरमा यसको पर्फर्मेन्स राम्रो देखिन्छ। 20% छ, यो राम्रो बुझिन्छ। त्यसै गरी रिटर्न अन एसेट्स, नेट इन्कम बाई टोटल एसेट्स हो। नेट इन्कम बाई टोटल एसेट्स ROA, यो हाम्रो सुरुमा 15% थियो, त्यसपछि घटेको छ। घट्नु भनेको एसेट्सलाई राम्रो युटिलाइजेसन भएन भन्ने बुझियो। रिटर्नको केसमा एसेट्स राम्रो युटिलाइजेसन भएन भने लास्ट इयरमा के छ त बढेको छ भनेपछि बेटर पर्फर्मेन्स भएको छ भन्ने बुझिन्छ। यति भन्दै आजको क्लास यहीँ अन्त्य गर्छु।
हवस् त, धन्यवाद।